नमस्कार मा मा उधरी। नमस्कार प्रधानमन्त्री ओलीको शपथ ग्रहण विरुद्ध परेको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार सर्वोच्च अदालतद्वारा राष्ट्रपति रास्ट कार्यालय र प्रधानमन्त्रीसँग लेखित जवाफमा नेकपा कार्यदलद्वारा कार्यदलको बैठक बुधबार पनि मत लिएर मात्रै नीति कार्यक्रम ल्याउने शिक्षा मन्त्रीद्वारा खुलासा नास्टद्वारा निर्मित अक्सिजन टेस्ट गर्ने उपकरणको अनुगमन इजरायल प्यालेस्टाइन युद्धको कारण गाजामा अहिलेसम्म दुई सय को मृत्यु एकची जना बालबालिका र नेपाली राष्ट्रिय टिमको घोषणा बन्द प्रशिक्षणका तेइस सदस्य प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ ग्रहण बदर गर्न माग गर्दै परेको रीटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबराको एकल इजलासले प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ ग्रहण बदर गर्न माग गर्दै परेको रिटमा अन्तरिम आदेश जारी गर्नु नपर्ने ठहर गरेको हो प्रधानमन्त्री पदको शपथ लिने क्रममा प्रधानमन्त्री ओलीले गत शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीले भनेको शब्द प्रतिज्ञा गर्छु उच्चारण गर्न अस्वीकार गर्दै त्यो पर्दैन भनेपछि राष्ट्रपतिले पनि त्यसैलाई स्वीकार गरेपछि संविधान विपरीत भएको भन्दै शपथ बदर गर्न सर्वोच्चमा सातवटा रीट परेका थिए प्रधानमन्त्रीले शपथको प्रक्रिया पूरा नगरेको जिकेर रिटमा गरिएको छ प्रधानमन्त्रीको काम कार्यवाही नगर्न नगराउन र शपथ फेरि लिन रिटमा अन्तरिम मा आदेश मागिएको थियो प्रधान न्यायाधीश जबराको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो तर शपथ सम्बन्धी रिटमा सर्वोच्च अदालतले राष्ट्रपति कार्यालय र रा प्रधानमन्त्रीसँग लिखित जवाफ माग गरेको छ लुम्बिनी प्रदेशमा राष्ट्रिय सभा सदस्य चयनका लागि चन्द्रबहादुर खड्का र दुर्गा नारायण पाण्डेको उम्मेद्वारी परेको छ जेठ सत्र गति हुने राष्ट्रिय सभा सदस्य चयनका लागि नेकपा एमाले एक्लै र नेपाली कंग्रेस नेकपा माओवादी केन्द्र राष्ट्रिय जनमोर्चा जनता समाजवादी पार्टी उपेन्द्र पक्षको गठबन्धन चुनावी मैदानमा उत्रिएको छ नेकपा एमालेको तर्फबाट चन्द्रबहादुर खड्काले राष्ट्रिय सभा सदस्य पदका लागि उम्मेदवारी दिनुभएको हो नेकपा माओवादी केन्द्रका तर्फबाट चार वर्ष कार्यकालका लागि राष्ट्रिय सभा सदस्य बन्नुभएका खड्का नेकपा एमालेमा प्रवेश गरेपछि उहाँलाई पार्टीले कार्यवाही गरेको थियो नेपाली कंग्रेस नेकपा माओवादी केन्द्र जसपा उपेन्द्र पक्षधर र राष्ट्रिय जनमोर्चाको गठबन्धनबाट दुर्गा नारायण पाण्डेले सभा सदस्यको उम्मेद्वारी दर्ता गराउनु भएको लुम्बिनी प्रदेश सभाको सचिवालयले जनाएको छ राष्ट्रिय सभा सदस्य चयनका लागि प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख उपप्रमुख मत मतदाता रहेका छन् नेकपा एमालेको विवाद समाधान गर्न गठित कार्यदलले पार्टी पंक्तिलाई असहयोग र अन्तर्विरोध हुने काम कुराबाट अलग रहन पार्टी पंक्तिलाई आह्वान गरेको मंगलबार बसेको कार्यदलको पहिलो बैठकले पार्टी एकता र समझदारीलाई वृद्धि गर्न तथा एक आपसमा अविश्वास असहयोग र अन्तर्विरोध सृजना हुने काम कुराबाट अलग रहन पार्टी पंक्तिलाई आह्वान गर्ने निर्णय गरेको कार्यदल सदस्य भीम रावलले बताउनुभयो बैठकले पार्टीमा देखिएका समस्याहरूलाई समाधान गरी एकताबद्ध बनाउन आग्रह समेत गरेको छ नेपाल कम्युनिस्ट पार्टी एमाले दुई हजार सतहत्तर साल फाल्गुन तेइस गतेको सर्वोच्च अदालतको फैसलाबाट पुनर्जीवित भएपछि देखिएका समस्याका सन्दर्भमा छलफल गरी समाधान खोज्न गठित भएको हो गठन भएको हो तपाईँलाई थाहा हुनुहुन्छ र यो बैठकले यसको कार्यक्षेत्र कार्यविधि र आचार संहिता तुरन्त तयार गरी लागू गर्ने तय गरेको छ त्यस्तै गरेर पार्टीमा देखिएका समस्याहरूलाई यथोचित रूपमा समाधान गर्दै पार्टी पङ्क्तिलाई एकताबद्ध रूपमा अघि बढाउन कार्यदलले सबैसँग सहग्र र सद्भावको लागि आग्रह गरेको छ त्यसको सँगसँगै पार्टी एकता र समुदायलाई वृद्धि गर्न तथा एक आपसमा अविश्वास असहयोग र अन्तर्विरोध सिर्जना हुने काम कुराबाट अलग रहन पार्टी पङ्क्तिलाई हार्दिक आह्वान गर्ने पनि निर्णय गरेको छ कार्यदलका अर्का सदस्य प्रदीप कुमार घेवालीले बैठकले कार्यदलको कार्यविधि र आचार संहिता तयार गरी लागू गर्ने र पार्टीमा समझदारी बढ्ने असहयोग बढ्ने खालको गतिविधि र अभिव्यक्ति हुन नदिन र समस्या समाधानका लागि सबैका तर्फबाट सहयोग सद्भावका लागि अपील गर्ने निर्णय भएको जानकारी दिनुभयो र आचार संहिता तयार गरेर लागू गर्ने कार्यदलले पार्टीको समस्या समाधान गर्न काम सुरु गरिसकेको परिप्रेक्ष्यमा सबै नेता कार्यकर्ताहरूले यसलाई सकारात्मक निष्कर्षमा पुर्याउनको निम्ति योगदान गर्ने आपसमा असमाझारी बढ्ने असहयोग बढ्ने खालका कुनै पनि गतिविधिहरू र अभिव्यक्तिहरू नदिने समस्या समाधानका निम्ति चाहिँ सबैको तर्फबाट त्यो ढङ्गको सद्भाव र सहयोगका लागि अपिल गर्ने आह्वान गर्ने सञ्चारकर्मीको जिज्ञासाको जवाफ दिँदै ग्यवालीले बागमती प्रदेशको राष्ट्रिय सभा सदस्यका लागि जेठ छ गते हुने उपनिर्वाचनमा माधव नेपाल पक्षले कसलाई भोट हाल्ने भन्ने विषयमा कार्यदलमा छलफल नभएको बताउनुभयो उहाँले पार्टीको आधिकारिक उम्मेद्वार रामबहादुर थापालाई सबैले मतदान गर्नेमा विश्वास व्यक्त गर्नुभयो पार्टी विभाजनको सङ्घारमा पुगेपछि जनता समाजवादी पार्टी जसपाले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा तत्काल सहभागी नहुने बताएको छ पार्टीका अध्यक्ष द्वे महन्त ठाकुर र उपेन्द्र यादवले मंगलबार संयुक्त विज्ञप्ति जारी गर्दै प्रतिपक्षमा नै रहेर भूमिका खेल्ने जानकारी गराउनु भएको हो अध्यक्ष अध्यक्षद्वेले पार्टी सरकारमा सहभागी हुने र नहुने सम्बन्धमा व्यापक तर्क वितर्क एवं अड्कलबाजीहरू भइरहेका बेला पार्टी तत्काल सरकारमा सहभागी नहुने प्रश्न पार्नु भएको हो जारी संयुक्त वक्तव्यमा पार्टीलाई विधि पद्धति अनुसार अघि बढाउने बताइएको छ जसपाको कार्यकारिणी समितिको बैठक जेठ आठ र नौ गते बोलाउन महन्त ठाकुर र उपेन्द्र यादव सहमत छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले सरकारले विश्वासको मत लिएर मात्रै नीति तथा कार्यक्रम ल्याउने बताउनु भएको छ मंगलबार नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको कोविड नाइन्टिनसँग सम्बन्धित कार्ययोजना र सञ्चालन भइरहेका गतिविधिको स्थलगत निरीक्षण गर्ने क्रममा संक्षिप्त मन्तव्य राख्दै सरकारलाई विश्वासको मत लिएर मात्रै नीति कार्यक्रम ल्याउनु पर्ने दबाव भएको भन्दै सरकारले विश्वासको मत लिएर मात्रै नीति तथा कार्यक्रम ल्याउने सोच बनाएको बताउनु भएको हो असहज र यो एक चाहिँ ल्यान्डिङ अब अहिले पनि एक खालको चाहिँ नि नीति र कार्यक्रमभन्दा पहिल्यै विश्वास ल्याऊ भन्ने कुरा आएको छ हामी पनि भिजियो सरकारले विश्वासको नीति विश्वास लिएरै माथि नीति कार्यक्रमको जाने सोधको ल्याइदिएका छौँ सरकार छ सरकारले आँटै गर्छ त्यसैले गर्दा यो अहिले पनि अलिकति असहत स्थिति यसलाई पनि एक खालको ल्यान्डिङ नसक्यो भने यसलाई चाहिँ तुरुन्तै हामी चाहिँ व्यवस्थापनमा जाउँला मन्त्री श्रेष्ठले ठुला अस्पतालहरूमा अक्सिजन प्लान्ट नहुनु विडम्बना भएको बताउनुभयो विगतमा अस्पतालहरूको अनुसार अक्सिजन प्लान्ट बिना अस्पताल सञ्चालनको स्वीकृति नदिएको भए यस्तो अवस्था नआउने भन्दै उहाँले अस्पतालहरूलाई अक्सिजन प्लान्ट बनाउन निर्देशन दिएको पनि बताउनुभयो अक्सिजन प्लान्ट त्यसले गर्दाखेरि अहिले हरेक हिजै अक्सि हस्पिटलहरूको अनुमति दिँदाखेरि त्यो हस्पिटलको क्यापासिटी अनुसारको अक्सिजन प्लान्ट छैन छैन अक्सिजन प्लान्ट दिन हस्पिटललाई मनस्विन्न दिन स्थिति भएको थियो भने एभ्री हस्पिटलमा अक्सिजन प्लान्ट हुन्थ्यो त्यस कारणले गर्दाखेरि अहिले हामीले भन्न थाल्यौँ यति दिनभित्र हस्पिटलमा चाहिँ अब अक्सिजन प्लान्ट बनाउने भन्ने खालको निर्देशन गइरहेको स्थिति छ मन्त्री श्रेष्ठले नास्टले निर्माण गरेको अक्सिजनलाई टेस्ट गर्ने उपकरणको अनुगमन समेत गर्नुभयो उहाँले महामारीको बेलामा नागरिकको जीवन रक्षाका लागि विज्ञान र प्रविधिको क्षेत्रबाट अनुसन्धान र अन्वेषण गर्न पनि आग्रह गर्नुभयो गृहमन्त्री रामबहादुर थापा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई भेट्न नेपाल निवास कोटेश्वर सानो भएको थियो राष्ट्रिय सभा सदस्यको पदका लागि हुन लागेको चुनावमा सहयोग माग्न गृहमन्त्री थापा नेपाल निवास कोटेश्वर पुग्नु भएको हो राष्ट्रिय सभा सदस्यको रिक्त पदमा गृहमन्त्री थापा बागमती प्रदेशबाट उम्मेद्वार बन्नु भएको छ निर्वाचन बिहिबार हुँदैछ नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र तथा एमाले नेपाल खनाल समूहबाट खेमलाल देवकोटा उम्मेद्वार हुनुहुन्छ एमालेको ओली समूहले भने थापालाई उम्मेद्वार चयन गरेको छ गत फागुन तेइस गतेको सर्वोच्च अदालतबाट एमाले र माओवादी केन्द्र बिउ दिएपछि थापा माओवादी छाडेर ओलीको पक्षमा लागेपछि राष्ट्रिय सभा सदस्यबाट पदमुक्त हुनुभएको थियो जनता समाचारमा अब छोटो विश्राम जनता थप समाचार प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदीय दलको बैठक बोलाएको छ बुधबार दिउँसो साढे दुई बजे संसद भवन लोत्से हल बानेश्वरमा बैठक बस्ने कंग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले बताउनुभयो प्रधानमन्त्री केपी शर्मा ओली संविधानको धारा छिहत्तरको तीन अनुसार प्रधानमन्त्री नियुक्त भएसँगै तीस दिनभित्र विश्वासको मत लिनुपर्छ प्रधानमन्त्रीले विश्वासको मत लिने चर्चा भइरहेका बेला यसबारे आवश्यक छलफल गरी रणनीति तय गर्न संसदीय दलको बैठक बस्न लागेको हो त्यस्तै राष्ट्रिय सभाका उम्मेद्वारलाई भोट माग्ने विषयमा पनि छलफल हुने बताइएको छ प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले विश्वासको मत नलिएको सरकारले पूर्ण बजेट ल्याउन नमिल्ने बताएको छ सरकारले तीस दिनभित्र विश्वासको मत लिनुपर्ने भएकाले अहिलेको अवस्थामा काम चलाउ बजेट मात्रै ल्याउनुपर्ने धारणा सार्वजनिक गरेको हो नेपाली काङ्ग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामचरण महतले वर्तमान सरकारले पूर्ण बजेट ल्याउन नमिल्ने बताउनु भएको छ पूर्व अर्थमन्त्री महतले सञ्चारकर्मीसँग कुरा गर्दै सरकारले विश्वासको मत प्राप्त गरि नसकेकाले पूर्ण बजेट ल्याउन नमिल्ने जिकिर गर्नु भएको छ उहाँले वार्षिक बजेट ल्याउनका लागि सरकारले विश्वासको की मत प्राप्त गरेको हुनुपर्ने बताउनु भएको हो विश्वासको मत प्राप्त गरेको विश्वास सरकारले नै ल्याउनु उचित हुन्छ त्यस कारण चाहिँ नि वर्तमान सरकारले पनि चाहिँ नि अब अहिले यो त एक एक हिसाबले चाहिँ नि ए अलिकति अनिश्चितता नै छ तिस दिनभित्र चाहिँ नै राष्ट्रपतिले चाहिँ विश्वासको मत प्राप्त गर्न गर्नु संविधान अनुरूप तिस दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्ने चाहिँ नि वर्तमान सरकारले बाध्यता छ त्यस कारण चाँडै नै यसले विश्वासको मत प्राप्त गरेर चाहिँ नि फुल फेज बजेटको घोषणा गर्नु चाहिँ नि उचित हुन्थ्यो उचित हुन्थ्यो अब विश्वासको मत नलिइकन चाहिँ नि अब तपाईँको चाहिँ नि आगामी आर्थिक वर्षको लागि चाहिँ पूर्णतया पूर्णतया चाहिँ नि पूर्ण नियमित बजेट पेस गर्नु चाहिँ नि मलाई मेरो विचारमा उचित सरकारले विश्वासको मत प्राप्त नगरी बजेट ल्याउनु पर्ने अवस्थामा काम चलाउ बजेट ल्याउनु पर्ने डाक्टर महतको भनाइ छ विगतमा पनि सरकारले अन्तरिम बजेट ल्याएको स्मरण गर्दै अन्य राजनीतिक दलहरूसँग पनि छलफल गरेर अन्तरिम काम चलाउ बजेट ल्याउनु पर्ने धारणा राख्नुभयो काङ्ग्रेसले विश्वासको मत प्राप्त गरेर नै पूर्ण बजेट ल्याउन सरकारलाई सुझाव दिएको छ यदि विश्वासको मत नलिकन बजेट पेश गर्नुपर्ने अवस्था आएमा अन्तरिम बजेट अर्थात् काम चलाउ बजेट पेश गर्नुपर्ने धारणा दिएको हो निर्वाचन हुने अवस्था छ अथवा सरकारको भविष्य अनिश्चित छ भनेदेखि त्यस्तो सरकारले चाहिँ भोलि कुन चाहिँ को सरकार बन्ने हो त्यसको चाहिँ ठेगान छैन चा भनेदेखि त्यस्तो सरकार चाहिँ अनिश्चित सरकार चाहिँ नै अहिले चालु अवस्थामा छ चा, भने उसले चाहिँ नै के भन् काम चलाउ र अन्तरिम चाहिँ नै

स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य मापदण्ड पूरा नगरी जथाभावी आइसोलेसन सेन्टर नखोल्न सबैलाई आग्रह गरेको छ कोभिड नाइन्टिन संक्रमणका बिरामीको संख्या बढेसँगै विभिन्न सङ्घ संस्थाहरूले आइसोलेसन सेन्टर खोल्ने क्रम पनि बढ्दै गएको भन्दै मन्त्रालयले स्वास्थ्य मापदण्ड बिनाका आइसोलेसन केन्द्र घातक हुने चेतावनी दिएको हो ठूलो हल वा कोठामा बेड ओड्ने ओछ्याउने अक्सिजनका सिलिन्डर लगायत सामग्री राखेर रा, आइसोलेसन सेन्टर खोल्ने होडबाजी जस्तो नै चल्न थालेपछि मन्त्रालयले जथाभावी आइसोलेसन सेन्टर नखोल्न सचेत गराएको हो डाक्टर अधिकारीले सामान्य भौतिक पूर्वाधारको व्यवस्था मात्रै गरेर स्वास्थ्य मापदण्ड पालना गर्न नसक्ने गरी बनाइएका आइसोलेसन केन्द्रहरू स्वास्थ्यका हिसाबले अर्को घातक हुन सक्ने चेतावनी दिनुभयो आइसोलेसनमा आफ्नो घरमा बस्नुभन्दा आफ्नो घरको छुट्टै कोठामा बस्नुभन्दा उपयुक्त अर्को ठाउँ कहीँ पनि हुँदैन स्वास्थ्य जटिलता अलिकति गाह्रो भयो भने हामीले जुन मापदण्डहरू पालना गर्न नसक्ने गरी बनाइरहेका आइसोलेसन केन्द्रहरू चाहिँ स्वास्थ्यका हिसाबले अर्को घातक हुन सक्छन् कि भन्ने डर छ हाँले टोल टोलमा आइसोलेसन सेन्टरका नाममा स्वास्थ्य सामग्रीहरूको ठूलो खपत हुने र आवश्यक पर्ने अस्पतालहरूमा उपचार सामग्रीको अभाव हुन सक्ने स्थिति सृजना भएकाले आफूहरू चिन्तित बनेको बताउनुभयो वहाँले आइसोलेसन सेन्टरमा स्वास्थ्य मापदण्ड अनुसार राख्ने पर्ने स्वास्थ्य सामग्री जनशक्तिको व्यवस्थापन तथा त्यहाँबाट निस्कने फोहर व्यवस्थापनको विषय चुनौतीपूर्ण रहेको बताउनुभयो आइसोलेसन सेन्टरका नाउँमा हामीले स्वास्थ्य सामग्रीहरू ठुलो मात्रामा खपत हुने गरी खोलिरहेको अवस्थाले हामी अलिकति चिन्तित छौँ ती सामग्रीहरूको व्यवस्थापन पनि अर्को चुनौतीपूर्ण पाटो हो त्यहाँबाट निस्किने अर्को चुनौतीपूर्ण पाटो हो र जहाँ क्रिटिकल केयरका लागि साँच्चै अस्पतालहरूमा ती सामग्रीहरू चाहिन्छ चा। ती जनशक्तिहरू छन् भने ती जनशक्तिहरू त्यहाँ उपलब्ध गराएर सहयोग गर्न सकिन्छ डाक्टर अधिकारीले कोविड नाइन्टिनको उपचार नभइरहेको अवस्थामा संक्रमण रोक्ने किसिमका गतिविधिमा विशेष ध्यान दिन पनि आग्रह गर्नुभयो पछिल्लो चौबीस घण्टामा काठमाडौँ उपत्यकामा दुई हजार छ सय जनामा कोरोना संक्रमण पुष्टि भएको छ स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा दुई हजार उनापचासजना भक्तपुरमा दुई सय एक्काइसजना र ललितपुरमा तीन सय पैसठी जना कोरोना संक्रमित पुष्टि भएका छन् मंगलबार देशभर थप आठ हजार दुई सय तीनजनामा कोरोना संक्रमण पुष्टि भएको छ भने गत चौबिस घण्टामा एक सय छ्यानब्बे जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ कोविड संक्रमणको उच्च जोखिममा रहेका काठमाडौँका विभिन्न समुदायमा आजदेखि एन्टिजेन परीक्षण सुरु भएको छ काठमाडौँ महानगरपालिका र इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले संयुक्त रूपमा परीक्षण थालेको हो परीक्षणको सुरुवात कालीमाटी तरकारी तथा फलफूल बजारबाट भएको छ स्वास्थ्य मन्त्रालय र सीसीएमसीले अहिलेसम्म संक्रमणको दर उच्च रहेका ठाउँहरू पहिचान गरेको छ यसरी पहिचान भएका ठाउँहरूमा गएर परीक्षण हुने महाशाखाका मेडिकल टेक्नोलोजिस्ट धनप्रसाद पौडेलले जानकारी दिनुभयो परीक्षण गरिएका सबै व्यक्तिहरूलाई रिपोर्ट नआउन्जेल आइसोलेसनमा बस्न भनिएको छ अभियान अन्तर्गत पहिलो चरणमा करिब दश हजार व्यक्तिको एन्टिजेन परीक्षण गरेर भोलि वडा बत्तीसको तरकारी बजारमा परीक्षण हुनेछ परीक्षणका लागि पन्ध्रजना स्वास्थ्य कर्मीको टोली परिचालन भएको छ बाराको कलैयामा दुईजना बालकको घाँटी रेटिएको अवस्थामा शव फिला परेको छ नौ वर्षीय उस्मान अन्सारी र सात वर्षीय अमीन अन्सारीको शव मंगलबार बिहान भेटिएको बारा प्रहरीले जनाएको हो दुवैजना दाजुभाइ हुन् कलैया उपमहानगरपालिका सात रंगपुर स्थित मदरसा सल्फिया कञ्चुल उलुम्मा उनीहरूको शव भेटिएको हो सोमबार बेलुका सात बजे दुवैजना सँगै घरबाट निस्किएका बालकहरूको बिहान घाँटी रोटिएको अवस्थामा सब भेटिएको प्रहरीले बताएको छ मृतक दुवैजना स्थानीय गफ्फार छोराहरू हुन् घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ कोरोना भाइरस संक्रमण जोखिम बढेसँगै स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञा उल्लङ्घन गर्ने सात दर्जन बढी सवारी कारवाहीमा परेका छन् प्रशासनले निषेधाज्ञा जारी गरी अत्यावश्यक बाहेक सवारी सञ्चालनमा रोक लगाइएका बेला निषेधाज्ञा उल्लङ्घन गर्ने सवारी साधनहरूलाई नियन्त्रणमा लिएको हो जिल्लामा निषेधाज्ञा जारी भएको एक साताको अवधिमा असीभन्दा बढी सवारी नियन्त्रणमा लिएर कारबाहीमा परेको जिल्ला प्रहरी कार्यालय लमजुङले जनाएको छ कारवाहीमा पर्नेहरूमा दुई पाङ्ग्रे सवारी रहेका छन् निषेधाज्ञा जारी भएका बेला पनि विभिन्न वाहना बनाएर नियम उल्लङ्घन गरी हिँड्ने मोटरसाइकल र स्कुटरलाई नियन्त्रणमा लिएर सङ्क्रामक रोग ऐन दुई हजार बिस बमोजिम कारवाही गरिएको प्रहरीले जनाएको छ जिल्ला कोभिड नाइन्टिन सङ्कट व्यवस्थापन केन्द्र डिसिसिएमसीको बैठकले एक साताका लागि निषेधाज्ञा जारी गरेको थियो प्रशासनद्वारा निषेधाज्ञा जारी भएसँगै जिल्लामा सार्वजनिक तथा निजी सवारी साधनहरू चल्न तथा चलाउन रोक लगाइएको छ जिल्लामा सदरमुकाम बेसी सहर लगायत अन्य स्थानीय तहहरूमा निरन्तर रूपमा सङ्क्रमितको सङ्ख्या बढेको र उच्च जोखिम रहेको भन्दै प्रहरीले अति आवश्यक का कामबाहेक घर बाहिर ननिस्कन आम सर्वसाधारणलाई आग्रह गरेको छ कोभिड नाइन्टिन सङ्क्रमणको जोखिम कायमै रहेको भन्दै स्थानीय प्रशासनले पुनः एक साताका लागि निषेधाज्ञा थप गरेको छ जिल्लामा कोभिड नाइन्टिन सङ्क्रमण जोखिमसँगै निषेधाज्ञा जारी भएका बेला जनपद प्रहरी ट्राफिक प्रहरी र सशस्त्र प्रहरीले समेत सडक चेक जाँचमा कडाई गरेका छन् कोरोना भाइरस संक्रमणको दोस्रो लहर सुरु भएपछि देश निषेधाज्ञामा छ बाँके जिल्लामा संक्रमण दर उच्च छ अस्पतालमा बेड पाउने अवस्था छैन स्थानीय तहमा बनेका आइसोलेसन बिरामीले भरी भराउँछन् कोरोना संक्रमित बिरामीहरूको सेवामा डाक्टर र स्टाफ नर्सलाई खटिन भ्याई नभ्याई छ विभिन्न समस्या र चुनौतीका बीच बाँकेको वैज्यनाथ गाउँपालिकामा नेकपा एमाले जनताको घरमा जाने र उनीहरूलाई परामर्श दिन थालेको छ नेकपा एमाले वैजनाथ कमिटीले यस्तो कोरोना महामारीका समयमा पालिकामा रहेका आठवटै ओडाहरूमा पाँचजनाको समूह बनाई बिरामीको समस्या लगायतका विषयमा समाधान गर्दै आएको छ आजदेखि सबै ओडामा रहेका होम आइसोलेसनमा बसेका बिरामीलाई मध्यनजर गर्दै विभिन्न पोसिलो खानेकुरा वितरण र स्वास्थ्य सामग्री वितरण गरेको एमाले नेता प्रेम सुवेदीले बताउनु भयो कोरोना रोकथामका लागि नेकपा एमाले भन्ने नाराका साथ हाम्रो भलटियर साथीहरू जो प्रत्येक प्रत्येकवटामा पाँचजनाको टिम छ त्यो उहाँहरू गएर प्रत्येकको घर दैलोमा गएर बिरामीहरूलाई भेटघाट गर्नुहुन्छ उहाँहरूलाई सान्त्वना दिनुहुन्छ र त्यसको लागि हामीले व्यवस्थापन सबै गरिसकेका छौँ पालिका स्तरमा पार्टीले गरेको काम राम्रो भएको भन्दै वैज्यनाथ गाउँपालिका अध्यक्ष मानबहादुर बताउनु भयो उहाँले भन्नुभयो पार्टीले कोरोना संक्रमण भई आइसोलेसनमा बसेकाहरूलाई स्वास्थ्य सामग्री फलफूल र परामर्श दिने कामलाई पालिकाको सधैँ सहयोग र साथ रहेको बताउनुभयो उहाँले पालिकामा एमाले पार्टी र युवा संघले गरेको काम प्रशंसनीय रहेको बताउनुभयो बिरामीहरूलाई आत्मभर बढाउँदै कसरी कोरोनालाई जित्न सकिन्छ कसरी कोरोनाबाट मुक्त हुन सकिन्छ भन्ने बारेमा बाँकेको बैजनाथ गाउँपालिकामा सात सय तिनजना कोरोना संक्रमित भइसकेका छन् भने चार सय बाइसजना निको भएका छन् दुई सय बैसठीजना कोरोना संक्रमित विभिन्न आइसोलेसनमा बसिरहेका छन् भने पच्चिसजनाको मृत्यु भइसकेको छ बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तेस्रो लेभलको कोभिड नाइन्टिन अस्पताल सञ्चालनमा रहेको छ प्रदेश एकका विभिन्न अस्पतालहरूबाट कोरोना संक्रमितहरू उपचारका लागि आउने गर्दछन् तर बिरामीहरूको उपचारमा लापरवाही हुने गरेको पाइएको छ कोरोना महामारी बढ्न थालेपछि धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा फ्री लेभलको कोभिड नाइन्टिन अस्पताल स्थापना गरिएको छ अस्पतालमा सुविधायुक्त एक सय बेड छन् दक्ष जनशक्ति परिचालन गरेर कोविड संक्रमित बिरामीको उपचारका लागि रहेको दावी अस्पतालले गर्दै आए पनि बिरामीका कुरुवाहरूले भने उपचारमा लापरवाही भएको आरोप लगाएका छन् सानो बच्चा एघार वर्षको उसलाई अब टाइममा औषधि पनि पुग्दैन माथि आफै उठेर गर्न पनि सक्दैन त्यसको लागि यसो केही खानेकुराहरू पठाएको पनि थोरै झोल कुरा, कुर। कुरा खुवाउनु भन्नुहुन्थ्यो अस्पतालले समयमै बिरामीका अन्य रोगको उपचारमा चासो नदिने गरेको बिरामीका आफन्तहरू बताउँछन् एकातिर अस्पतालभित्र रहेका बिरामीको उपचारमा लापरवाही हुने गरेको छ भने अर्कोतिर बिरामीका कुरुवाको समस्या देखेर पनि नदेखेजै गर्ने गरेका छन् कोविड अस्पतालमा राम्रो व्यवस्थापन रहेको तथा बिरामीको उपचार प्रभावकारी रूपमा भइरहेको प्रतिष्ठानको दावी छ उहाँको काम भनेको बिरामीलाई टाइममा खाना पुगिरहेको छ कि छैन चिसो खाना पाइराख्नु भएको छ कि तातो खाना पाइराख्नु भएको छ कि उहाँहरूलाई टाइममा खाना दिने हेल्दी खाना दिने होइन त्यसको लागि पनि एकजना कर्मचारीको नियुक्ति भइसकेको छ सँगसँगै जुन यो बिरामीको अवस्था बिरामीको कुरोहरू बाहिर बस्नुहुन्छ बाहिर बसिसकेपछि बिरामीको अवस्थाभित्र के कस्तो छ भन्ने त्यो जानकारी दिनुको लागि पनि हाम्रो विकास शाह हुनुहुन्छ र उहाँले उहाँले नियुक्ति भइसकेपछि यो काम पनि प्रतिष्ठानमा प्रदेश एक र प्रदेश दुईका सबै सङ्क्रमित बिरामी उपचार सेवा लिन प्रतिष्ठान आउने गरेका छन् कोभिड अस्पतालमा अहिले बैसठीजना सङ्क्रमित उपचाररत छन् कोरोना सङ्क्रमित भएका दीर्घरोगीहरूको उचित उपचार हुन नसक्दा मृत्यु हुनेहरूको सङ्ख्यामा पनि दीर्घ रोगीहरू नै बढी छन् सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट रोल्पाको परिवर्तन गाउँपालिका चार पाछा बाङका खानेपानी अभावका कारण हिउँदभर सुक्खा रहने यहाँको बस्तीमा अब भने खानेपानी आपूर्ति हुने भएको छ खानेपानी आउने भएपछि स्थानीयवासी हर्षित भएका छन् खानेपानी अभावका कारण समस्यामा रहेका रोल्पाको परिवर्तन गाउँपालिका उडा नम्बर चार पाछाबाङका विभिन्न गाउँमा खानेपानी पुग्ने भएको छ नेपाल रेड क्रस सोसाइटी परिवर्तन गाउँपालिका वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र स्थानीय समुदायको साझेदारीमा खानेपानी बन्ने भएपछि स्थानीय हर्षित भएका छन् भेरी लाग्ने जरेनी तथा तातोपानी गाउँपालिका सोलर पम्पिङ आयोजना मार्फत निर्माण भइरहेको खानेपानी निर्माणपछि एक विद्यालय सहित तातोपानी र जरेनी गाउँका छयानब्बे घरधुरी लाभान्वित हुने उपभोक्ता समितिका जीव चन्द्रबहादुर मल्लले बताउनु भयो खानेपालिका छैन घरदुरी सँगै एउटा हाम्रो एक आर्टको आधारभूत विद्यालय श्री सरस्वती आधारभूत विद्यालय पनि हो सर लगभग हाम्रो सर अब एक महिनापछि हाम्रो सम्पन्न हुन्छ जस्तो छ सर सबै पूर्वाधारहरू बनिसकेका छन् सर अब सोलरको पाटो पनि भइसकेका छ सर बैकल ऊर्जाबाट सहरहरू आउनुभएको थियो अनुगमन गरेर डिजिएर सर्वे गरेर गइसक्नुभयो सर अब आउनु बाँकी सर आए लगतै हामी चाहिँ नेपाल रेड क्रस सोसाइटीको चौरात्तर लाख पचास हजार परिवर्तन गाउँपालिकाको पच्चिस लाख वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको पन्ध्र लाख र समुदायको चौतिस लाख पचास हजार गरी एक करोड उनपचास लाखको लागतमा निर्माण भइरहेको खानेपानीको डबल लिफ्टिङ गरिएको छ मुहानबाट तेह्र सय बाहन्न मिटर उचाइमा लगिएको लिफ्टिङका लागि तिस बाह्र र चौध घनमिटरको मिटरको तिनवटा ट्याङ्की राखिएको छ रेड क्रस सोसाइटीको चौहत्तर लाख सर, सर। गाउँपालिकाको पच्चिस लाख अनि जनसर्वदान जनसर्वधानसहित पैँतिस लाख मुख्यतया त यहाँ खानेपानीको यति समस्या थियो कि सर यति छ कि सर हामीलाई चाहिँ यो पानी चाहिँ सहजै रूपमा उपलब्ध भएमा यहाँका जनताहरू हामीहरू सबै यसअघि खानेपानी अभावका कारण गाईवस्तु समेत मरेको बताउँदै उपभोक्ता समितिका सचिव चन्द्रबहादुर मल्लले अब पनि त्यो समस्या हट्ने विश्वास व्यक्त गर्नुभयो सडक सञ्जालबाट समेत टाढा रहेका यी गाउँहरूमा स्थानीय उपभोक्ताले करिब दुई घण्टाको बाटो कुरिङबाट सामान ढुवानी गरेका थिए खानेपानी अभावका कारण प्रताडित समुदायका लागि घर घरमै खानेपानी पुग्ने भएपछि आफूहरूलाई निकै खुसी लागेको स्थानीयले बताएका छन् कस्तो हुन्छ बजेटको अभावका कारण धेरै प्राथमिकताका योजनाहरू अगाडि बढाउन नसकिएको अध्यक्ष डाङ्गीले बताउनुभयो जिल्लामै ठुलो आयोजनाका रूपमा भेरी लाग्ने खानेपानीलाई अगाडि बढाएको रेडक्रस रोल्पाका सभापति डिबी घरती मगरले बताउनुभयो गाउँमा खानेपानी पुगेपछि हिउँदमा समेत तरकारी जन्ने वस्तुहरू उत्पादनमा सहयोग पुग्ने स्थानीयको अपेक्षा छ रोल्पाबाट नवीन लोचन मगरको रिपोर्ट अब आर्थिक समाचार नेपाल राष्ट्र ब्याङ्कले चालू आर्थिक वर्षमा चार प्रतिशतको आर्थिक वृद्धि हासिल गर्न कठिन हुने जनाएको छ आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक गर्दै ब्याङ्कले चार प्रतिशतको आर्थिक वृद्धि हासिल गर्न कठिन देखिएको जनाएको हो केन्द्रीय तथ्याङ्क विभागले चालू आर्थिक वर्षमा आर्थिक वृद्धि दर चार प्रतिशत रहने अनुमान गरेको छ कोविड नाइन्टिनको पहिलो लहरको संक्रमण कम हुँदै गएको समयमा लकडाउन क्रमशः खुकुलो गर्दै पूर्ण रूपले हटाइएकाले अधिकांश आर्थिक गतिविधिहरू चलायमान हुन थालेको र त्यसैलाई मध्यनजर राखेर रा तथ्याङ्क विभागले चालू आर्थिक वर्षमा आर्थिक वृद्धि दर चार प्रतिशत रहने अनुमान गरेको थियो तर कोविड नाइन्टिन महामारीको कारण शिथिल भएको अर्थतन्त्र पूर्ण रूपमा पुनरुत्थान हुन नपाउँदै कोरोनाको दोस्रो लहरले अर्थतन्त्र प्रभावित हुन गई अनुमानित आर्थिक वृद्धि हासिल गर्न समेत कठिन हुने देखिएको राष्ट्र ब्याङ्कले जनाएको छ आर्थिक वर्ष दुई हजार छिहत्तर सतहत्तरमा नेपालको अर्थतन्त्र दुई दशमलव एक प्रतिशतले संकुचन भएको थियो आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा वार्षिक औसत उपभोक्ता मुद्रास्फीति सात प्रतिशतको सीमाभित्र राख्ने लक्ष्य रहेकोमा नौ महिनाको औसत उपभोक्ता मुद्रास्फीति तीन दशमलव चार छ प्रतिशत रहेको

सरकारले रकम निकासा नगर्दा एकतीस हजार कोरोना बिमितले कोरोना बीमाको दावी पाउन सकेका छैनन् कुल एकानब्बे हजार छ सय त्रिहत्तर कोरोना बीमित मध्ये साठी हजार पाँच सय सतासी जनालाई कोरोना बीमा बापतको पाँच अर्ब पचासी करोड़ पन्ध्र लाख रूपियाँ दावी भुक्तानी भइसकेको बीमा समितिले जनाएको छ कोरोना बीमा गर्दा तीन अर्ब पचास करोड़सम्मको दावी भुक्तानी बीमा कम्पनी र बीमा समितिबाट हुने र त्यसभन्दा बढीको दायित्व सृजना भएमा सरकारले भुक्तानी गर्ने सहमति भएको थियो तर अर्थ मन्त्रालयले रकम निकासा नगर्दा बीमा कम्पनीले आफूले दिनुपर्ने दावी भन्दा बढ़ी अर्थात करिब छ अर्ब रूपियाँ दावी भुक्तानी गरिसक्दा पनि सरकारबाट बक्यौता रकम भुक्तानी नहुँदा कोरोना बीमाका दावी भुक्तानी रोकिएको हो कोरोना बीमामा एकानब्बे हजार छ सय त्रिहत्तर बीमितको करिब नौ अर्बको दावी परेको बीमा समितिले जनाएको छ सबै बिमितको दावी भुक्तानीका लागि अर्थ मन्त्रालयले करिब साढे पाँच रकम निकासा गर्नुपर्ने हुन्छ नेप्से सूचकले दैनिक नयाँ रेकर्ड कायम गर्दा कारोबार रकमले पनि मंगलबार पुरानो रेकर्ड तोड्दै नयाँ रेकर्ड कायम गरेको छ यस दिन झण्डै साढे एघार अर्ब रुपियाँको सेयर कारोबार भएको छ मंगलबार दुई सय पन्ध्रवटा कम्पनीको दुई करोड़ एकतीस लाख एकतीस हजार छ सय पन्ध्र कितास सेयर एघार अर्ब पैतिस करोड़ त्रियानब्बे लाख साठी हजार बयानब्बे रुपियाँमा खरिद बिक्री भएको छ सोमबार दस भन्दा तलको कारोबार भएकोमा मंगलबार कारोबार रकम झण्डै दुई अर्बले बढेर नयाँ रेकर्ड कायम गरेको छ यस दिन कारोबारमा आएका अधिकांश कम्पनीको शेयर मूल्य बढ़ेको छ जसमा विशेष गरी होटेल फाइनान्स हाइड्रो पावर र विकास ब्याङ्कमा लगानीकर्ताको आकर्षण बढ़ी देखिएको छ मंगलबार नेप्से सूचक चौतिस दशमलव छ आठ अङ्कले बढेर दुई हजार सात सय त्रियानब्बे दशमलव नौ शून्य बिन्दुमा पुगेको छ भने सेन्सिटिभ सूचक पनि चार दशमलव छ चार अङ्कले बढेको छ यस दिन कारोबारमा आएका तेह्र उपसमूहमध्ये बाह्रवटा उपसमूहको सूचक सकारात्मक देखिएको छ भने उत्पाद दनमूलक उपसमूहको सूचक भने नकारात्मक देखिएको छ मंगलबार सुनको मूल्य तोलामा छ सय रुपियाँले बढेको छ मंगलबार छापावाल सुन प्रतितुला त्रियानब्बे हजार चार सय रुपियाँमा कायम भएको छ सोमबार छापावाल सुनको मूल्य प्रतितुला ब्यानब्बे हजार आठ सय रुपियाँ कायम भएको थियो त्यसै तेजावी सुन प्रतितुला ब्यानब्बे हजार नौ सय रूपैयाँ छ यसैगरी चाँदीको मूल्य प्रतितुला एक हजार तीन सय नब्बे रुपियाँ कायम भएको छ नेपाली बजारमा सुनको कारोबार ठप्प भए पनि अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा आएको परिवर्तनको आधारमा मूल्यमा परिवर्तन

फिफा विश्वकप तथा एसियन छनौट र इराकसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय टिमको घोषणा भएको छ प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले मंगलबार तेइस सदस्य नेपाली टिमको घोषणा गरेका छन् बन्द प्रशिक्षणमा रहेका बत्तीस खेलाड़ीबाट प्रशिक्षक अल्मुताइरीले तेइस सदस्य नेपाली टिम छनौट गरेका हुन् प्रशिक्षक अल्मुताइरीले नेपाली टिममा परिवर्तन गरेका छन् नेपाली टिमका नियमित सदस्य भरत खवास रञ्जित धिमालसहित अमित तामाङ रवि पासवान निशान खड्का विवेक स्नेत नितिन थापा र दर्शन गुरुङ टीमबाट बाहिरिएका छन् सुरजीव ठकुरी कमल थापा गौतम श्रेष्ठ आयुष खनान र मनिष डाङ्गी पहिलो पटक राष्ट्रिय टिममा परेका छन् नेपालले यही यहीमे उन्तिसमा वार्ष अन्तर्राष्ट्रिय मैदानमा इराकसँग मैत्रीपूर्ण खेल खेल्ने तालिका छ नेपालले इराकसँगको मैत्रीपूर्ण खेलपछि फिफा विश्वकप छनौट र एसियन कप छनौटका बाँकी तीन खेल खेल्नेछ छनौटमा अब नेपालले अस्ट्रेलिया जोर्डन र चाइनिज ताइपेसँग प्रतिस्पर्धा गर्नेछ कुवेतमा हुने छनौटको बाँकी खेल अन्तर्गत नेपालले जुन तीनमा ताइपे जुन सातमा जोर्डन र जून एघारमा अस्ट्रेलियासँग खेल्नेछ नेपाल ट्राइथोलनको संघले आफ्ना प्रशिक्षकहरूका लागि अनलाइन कोर्स सुरु गरेको छ फिजियोलोजी अफ ट्राईथोलन ट्रेनिङ यूथ एन्जुनियर नामक कोर्समा सहभागीलाई संघका महासचिव एवं प्रमुख प्रशिक्षक युवराज सुनवारले प्रशिक्षण प्रदान गर्नेछन् ट्राइथोलनको प्राविधिक पक्षलाई समेटेर कोर्स सञ्चालन गरिएको हो करिब पाँच हप्ता सञ्चालन हुने कोर्समा ट्राईथोलनका पन्ध्र प्रशिक्षकहरूलाई प्रशिक्षण प्रदान गरिनेछ मौसम आज राति देशभर मौसम सामान्यदेखि पूर्णतया बदलिरहनेछ भने केही स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ ग्रहण बदर गर्न माग गर्दै परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ प्रधान न्यायाधीश चोलेन्द्र शेर जबहराको एकल इजलासले प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ ग्रहण बदर गर्न माग गर्दै परेको रिटमा अन्तरिम आदेश जारी गर्नु नपर्ने ठहर गरेको हो तर शपथ सम्बन्धी रिटमा सर्वोच्च अदालतले राष्ट्रपति कार्यालय र प्रधानमन्त्रीसँग लिखित जवाफ माग गरेको छ पार्टी विभाजनको संघारमा पुगेपछि जनता समाजवादी पार्टी जसपा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा तत्काल सहभागी नहुने बताएको छ पार्टीका अध्यक्ष अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादवले आज समिति विज्ञप्ति जारी गर्दै प्रतिपक्षमा नै रहेर भूमिका खेल्ने जानकारी गराउनु भएको हो पछिल्लो चौविस घण्टामा काठमाण्डू उपत्यकामा दुई हजार छ सय पैंतिस जनामा कोरोना संक्रमण पुष्टि भएको छ आज देशभर थप आठ हजार दुई सय तीन जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने एक सय छ्यानब्बे जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ संयुक्त राष्ट्र संघ बेलायत र अमेरिकाले इजरायल र प्यालेस्टाइन बीचको युद्धमा फँसेका नागरिकको सुरक्षाको माग गरेका छन् इजरायल प्यालेस्टाइन युद्धका कारण गाजामा अहिलेसम्म दुई सय बाह्रजनाको मृत्यु भएको छ जसमा एकसठी बालबालिका रहेका छन् त्यस्तै इजरायलमा अहिलेसम्म दसजनाको मृत्यु भएको छ जसमा दुईजना बालबालिका रहेका छन् इजरायल प्यालेस्टाइन युद्ध सुरु भएको एक साता बिते पनि युद्धविरामको कुनै पनि संकेत देखिएको छैन इंग्लिस फुटबलको शेसर डिभिजन प्रिमियरशिपमा बढ़ुवा हुनका लागि दोस्रो श्रेणीको लीग च्याम्पियनशीपको प्लेअफ खेलहरू सुरु भएका छन् यो सिजनको च्याम्पियनशिपको उपाधि विजेता नरेश सिटी र उपविजेता वाटफोर्ड प्रिमियर लिगमा बढ़ुवा भइसकेका छन् तेस्रोदेखि छैठौं स्थानसम्म रहेका चार टोलीहरू ब्रेनफोर्ड स्वान्से सिटी ब्रान्डस् र पनमाउट प्ले अफमा सहभागी छन् यी चारमध्ये एक टोली प्रिमियरशिपमा बढुवा हुनेछ